एभ्रिवान, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी यहाँ BBS सेकेन्ड इयर अन्तर्गत कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङको हामी च्याप्टर एब्जर्प्सन एन्ड द भेरिएबल कस्टिङलाई चाहिँ हामी यहाँ कभर गर्न जाँदैछौँ। आज हामी यस भिडियोमा जस्ट हामी कन्सेप्टको बारेमा मात्रै कुरा गर्छौँ र हामी नेक्स्ट भिडियोमा चाहिँ अब हामी के गर्छौँ त यो च्याप्टरसँग सम्बन्धित जुन एक्जाममा सोधिएका क्वेसनहरूलाई चाहिँ हामी सल्भ गर्नेछौँ। र आज हामी विशेष गरी यस भिडियोमा यो च्याप्टरको मेन फर्मेट हुन्छ। जस्तै हाम्रो यो च्याप्टरमा हामीले मेन बनाउन जान्नुपर्ने भनेको चाहिँ कस्तो भन्दाखेरि यसमा हामीले इन्कम स्टेटमेन्ट बनाउन जानुपर्ने हुन्छ, जसमा के हुन्छ त अन्डर द एब्जर्प्सन कस्टिङ मेथड र अर्को भनेको भेरिएबल कस्टिङ मेथड अथवा त्यसलाई के पनि भनिन्छ मार्जिनल कस्टिङ मेथड पनि भनिन्छ। र यो चाहिँ हाम्रो यो एब्जर्प्सन एन्ड द भेरिएबल कस्टिङको चाहिँ यो पार्ट 1 रहेको छ। र यदि हजुरहरूलाई अन्य च्याप्टरहरूमा पनि केही कन्फ्युजन छ भनेदेखि र अन्य च्याप्टरहरू पनि हाम्रो यहाँ अभाइलेबल रहेको छ, त्यसमा गएर चाहिँ हाम्रो प्लेलिस्टमा गएर हजुरहरूले चाहिँ हेर्न सक्नुहुनेछ। जसमा र अब हाम्रो यहाँ विशेष गरी यहाँ के रहेको छ भन्दाखेरि यो च्याप्टरमा चाहिँ हामीले मेन पढ्नुपर्ने भनेको के हो त एउटा हामीले रिकन्सिलिएसन गर्नुपर्ने हुन्छ। एउटा भेरिएबल कस्टिङ अनुसार आएको प्रफिट र अर्को भनेको चाहिँ एब्जर्प्सन कस्टिङबाट आएको प्रफिट बिचको एउटा रिकन्सिलिएसन स्टेटमेन्ट। किन भन्दाखेरि यो भेरिएबल कस्टिङ मेथडबाट निकालिएको इन्कम नेट इन्कम र एब्जर्प्सन कस्टिङबाट निकालिएको नेट इन्कम चाहिँ भिन्नता हुन्छ। हो त्यो बिच चाहिँ किन भिन्नता छ हो त्यसलाई चाहिँ हामी रिकन्साइल गर्ने काम चाहिँ हामी यस च्याप्टरमा नै गर्छौँ। र यसको लागि चाहिँ हामीलाई सुरुमा के चाहियो त इन्कम स्टेटमेन्ट अन्डर एब्जर्प्सन कस्टिङ चाहियो, अर्को एउटा भनेको इन्कम स्टेटमेन्ट अन्डर द भेरिएबल कस्टिङ मेथड अथवा मार्जिनल कस्टिङ मेथड चाहिँ हामीलाई चाहिएको छ। भनेपछि अब हाम्रो यहाँ के छ भन्दाखेरि इन्कम स्टेटमेन्ट अन्डर द भेरिएबल अथवा यसलाई के पनि भनिन्छ डाइरेक्ट पनि भनिन्छ र अथवा मार्जिनल कस्टिङ मेथड पनि भनिन्छ फर द इन्टरनल रिपोर्टिङ पर्पजको लागि भनेदेखि अब हामीले अब के बुझ्नुपर्छ भन्दाखेरि यो इन्कम स्टेटमेन्ट अन्डर द भेरिएबल अथवा डाइरेक्ट अथवा मार्जिनल कस्टिङ मेथड अनुसार चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ अर्को मेथड भन्दा चाहिँ यसमा चाहिँ सुरुमा यसको प्रेजेन्टेसन गर्ने कुरा नै फरक हुन्छ के। कसरी प्रेजेन्टेसन गर्ने फरक हुन्छ भन्दाखेरि यसमा सुरुमा हाम्रो फर्मेटमा अब हामीले पार्टिकुलर्स रुपिस त त्यो लेखिहाल्छौँ है। त्यसमा हामीले जुन हाम्रो सेल्स रेभिन्यू हुन्छ, जुन हाम्रो सेल्स रेभिन्यू भनेको चाहिँ सेलिङ प्राइस पर युनिट मल्टिप्लाइड बाई जति पनि हामीले युनिट सोल्ड गरेको छौँ त्यसले मल्टिप्लाइड गर्यो भनेदेखि हाम्रो के आउने भयो त सेल्स रेभिन्यू, अर्थात् हाम्रो चाहिँ व्यवसायबाट चाहिँ हामीले गरेको आर्जन जुन पनि हाम्रो वस्तु तथा सेवाहरू चाहिँ बेचेर अथवा बिक्री वितरण गरेर भन्ने कुरा भयो है। यसरी चाहिँ हाम्रो के आउने भयो त सेल्स रेभिन्यू। र त्यो सेल्स रेभिन्यूमा हामीले जुन उत्पादन गर्दाखेरि लागिएका यस्तो कस्ट जुन चाहिँ भेरिएबल नेचरको हुन्छ है त्यस्तो कस्टलाई हामी सुरुमा घटाउँछौँ। जस्तै जुन चाहिँ हाम्रो चाहिँ उत्पादन गर्दाखेरि लागेको खर्च मात्रै सम्बन्धित हुन्छ। के हो त यसमा ओन्ली यस्तो कस्ट जुन चाहिँ उत्पादन गर्दाखेरि लागेको खर्च तर फिक्स कस्ट होइन, ओन्ली भेरिएबल कस्ट, त्यस्तो कस्टहरूलाई चाहिँ हामी यहाँ घटाउँछौँ है त। जसमा चाहिँ अब हाम्रो भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट अफ द गुड सोल्ड जसमा हाम्रो डाइरेक्ट म्याटर हुन सकिन्छ, भेरिएबल कस्टमा डाइरेक्ट लेबर हुन सकिन्छ, डाइरेक्ट एक्सपेन्सेस हुन सकिन्छ, भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड हुन सकिन्छ है। यस्ता कुराहरूलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। र यसरी हाम्रो टोटल भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट अफ द प्रोडक्सन आइसकेपछि जसमा चाहिँ अब हामीले यो भने त टोटल वस्तु उत्पादन गर्दाखेरि लागेको लागत आउने भयो, तर हामीले जति पनि उत्पादन गर्यो त्यो बराबरको नै अब हामीले अब सेल्स गर्छौँ भनिन्छ त छैन। र अर्को कुरा के हो भन्दाखेरि हामीले पहिला इयरमा चाहिँ जुन हाम्रो क्लोजिङ स्टकको रूपमा रहेको हुन्छ त्यसलाई पनि हामीले बेच्न सक्छौँ यो वर्षमा है। पहिला स्टकको रूपमा पहिला वर्षको चाहिँ स्टकको रूपमा रहेको कुनै पनि गुड्स चाहिँ यो वर्षमा गएर बेच्न पनि सकिन्छ हो। त्यस्तो कुराहरूलाई पनि हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। र साथै अर्को कुरा के हो भन्दाखेरि चाहिँ यो वर्षमा पनि पक्कै पनि क्लोजिङ स्टक त छ होला नि होइन, सबै कुरा गुड्स त उसले बेचेन होला हो। त्यस कारणले गर्दाखेरि यो ओपनिङ स्टक र क्लोजिङ स्टकलाई पनि उसले कभर गर्नुपर्ने हुन्छ अर्थात् कन्सिडर गर्नुपर्ने हुन्छ। जसमा चाहिँ अब हामीले भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट अफ द प्रोडक्सनमा हामीले ओपनिङ स्टकलाई एड गर्छौँ र क्लोजिङ स्टकलाई
लेस गर्छौँ र यसरी आएकोलाई चाहिँ हामी के भन्छौँ भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड के भन्छ भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड भनिन्छ जसलाई र यसरी हामीले भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट अफ द गुड्स सोल्ड यो चाहिँ गुड्स सोल्ड गरेकोसँग मात्रै सम्बन्धित जुन चाहिँ हामीले वस्तुहरू बेचिएको हुन्छ नि त्यो वस्तुसँग सम्बन्धित मात्र भयो है र यसरी हामीले सेल्स रेभिन्यूबाट हामीले भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट घटाइसकेपछि हाम्रो के आउने भयो त ग्रस कन्ट्रिब्युसन मार्जिन आउने भयो र त्यसमा अब हामीले के गर्नुपर्ने हुन्छ त नन म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट भनेपछि के भयो त यस्तो भेरिएबल नेचरको कस्ट जुन चाहिँ उत्पादन गर्दासँगको लागेको उत्पादन गर्दा लागेको सम्बन्धित खर्च नभएर चाहिँ अन्य खर्चहरू जस्तै हाम्रो सेलिङ कस्ट हुन सकिन्छ अथवा हाम्रो अब प्रशासनिक कस्टहरू हुन सकिन्छ अथवा हाम्रो बिक्री वितरण गर्दाखेरि लागेको खर्चहरू हुन सकिन्छ हो त्यस्ता खर्चहरूलाई चाहिँ घटाउनु पर्ने हुन्छ है त यसमा भेरिएबल अफिस एडमिनिस्ट्रेटिभ ओभरहेड र भेरिएबल सेलिङ एन्ड द डिस्ट्रिब्युसन ओभरहेड यसरी भयो र यसमा ग्रस कन्ट्रिब्युसन मार्जिनमा हामीले नन म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट घटाइसकेपछि हाम्रो के आउनु भयो त नेट कन्ट्रिब्युसन मार्जिन आउने भयो यसरी र यसरी नेट कन्ट्रिब्युसन मार्जिनमा अब हामीले नेट कन्ट्रिब्युसन मार्जिनमा अब फिक्स्ड कस्ट जुन हाम्रो स्थिर खर्चहरू हुन्छ त्यसलाई हामीले घटाइसकेपछि स्थिर खर्च पनि कस्तो खर्च भन्दा चाहिँ जुन स्थिर खर्च जुन चाहिँ केसँग सम्बन्धित थियो एउटा फ्याक्ट्रीसँग अथवा वस्तु उत्पादन गर्दाखेरि लागेको खर्च अथवा वस्तुलाई सेल गर्दाखेरि लागेको खर्च हुन सकिन्छ अथवा वस्तुलाई बिक्री वितरण गर्दाखेरि लागेको खर्च हुन्छ तर कस्तो नेचरको सबै चाहिँ स्थिर अथवा फिक्स नेचरको हुनु पर्यो हो त्यस्ता खर्चहरूलाई चाहिँ हामीले घटाइसकेपछि हाम्रो के आउने भयो त नेट इन्कम आउने भयो है यसरी चाहिँ हाम्रो चाहिँ हामीले निकाल्न सक्छौँ इन्कम स्टेटमेन्ट अन्डर द भेरिएबल अर द डाइरेक्ट अर द मार्जिनल कस्टिङ फर द इन्टरनल रिपोर्टिङ पर्पोज जस्तै अब यो कुराहरू जुन यो फर्मेटमा हामीलाई भनिएको छ यसमा हामीले जब बुझ्छौँ जब हामीले प्र्याक्टिकली गर्छौँ है र अब यति चाहिँ हामीले एउटा प्रेजेन्टेसन हो यही फर्मेटमा हामीले गर्नुपर्ने हुन्छ यसलाई चाहिँ अब हामीले हेऱ्यौँ है त र अब अर्को हाम्रो रहेको छ इन्कम स्टेटमेन्ट अन्डर द ट्रेडिसनल अर द कन्भेन्सनल फुल कस्ट अर द एब्जर्प्सन कस्टिङ अर फर द एक्सटर्नल रिपोर्टिङ पर्पोज पनि भनिन्छ यसलाई मेन चाहिँ हामीले विशेष गरी भन्ने भनेको के हो भन्दा चाहिँ एब्जर्प्सन कस्टिङ मेथड जसमा चाहिँ हाम्रो जुन मार्जिनल कस्टिङ मेथड अनुसार भन्दा चाहिँ छुट्टै यसमा के हुन्छ त प्रेजेन्टेसन हुन्छ र प्रेजेन्टेसनको मात्र नभएर चाहिँ यसमा चाहिँ हाम्रो कस्ट अफ गुड्स सोल्डमा के पनि आउँछ त फिक्स्ड कस्ट पनि आउँछ तर हाम्रो भेरिएबल म्यानुफ्याक्चरिङ यो हाम्रो मार्जिनल कस्टिङमा चाहिँ के मात्रै आउँछ त भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड मात्रै आउने गर्दथ्यो यसलाई अब हामीले हेर्छौँ सेल्स रेभिन्यू सेलिङ प्राइस इन्टु सोल्ड युनिट्स गऱ्यो भनेदेखि हाम्रो सेल्स रेभिन्यू आइहाल्छ र त्यसबाट अब हामीले म्यानुफ्याक्चरिङ कस्ट अफ द गुड्स सोल्ड जसमा हाम्रो डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर र डाइरेक्ट एक्सपेन्सिस है र साथै अब हाम्रो उत्पादन गर्दा लागेका सम्पूर्ण हाम्रो फ्याक्ट्रीसँग सम्बन्धित अथवा म्यानुफ्याक्चर गर्दाखेरि लागेका सम्पूर्ण खर्चहरूलाई चाहिँ हामीले चाहिँ यसरी चाहिँ राख्नुपर्ने हुन्छ र म्यानुफ्याक्चरिङ कस्ट अफ द गुड्स सोल्ड निकाल्नको लागि हामीले टोटल वस्तु उत्पादन गरिएको जुन हाम्रो खर्चहरू राख्छौँ र त्यसमा अब हामीले कन्सिडर गर्नुपर्ने कुरा भन्दा के हुन्छ त ओपनिङ स्टकलाई जोड्नुपर्ने हुन्छ र क्लोजिङ स्टकलाई घटाउनु पर्ने हुन्छ यसरी चाहिँ हाम्रो के आउने भयो त यसरी हाम्रो आउने भयो म्यानुफ्याक्चरिङ कस्ट अफ द गुड्स सोल्ड तर अब हामीले यदि हाम्रो कुनै पनि फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड चाहिँ ओभर अथवा अन्डर एब्जर्प्सन गरिएको छ भनेदेखि त्यस्तो अवस्थामा त्यसलाई पनि कन्सिडर गर्नुपर्ने हुन्छ र यसरी अब हामीले म्यानुफ्याक्चरिङ कस्ट अफ द प्रोडक्सन नभएर हामीले म्यानुफ्याक्चरिङ कस्ट अफ द गुड्स सोल्ड निकालेपछि अब हामीले त्यसमा अब के भयो त जुन हामीले ग्रस प्रफिट मार्जिन निकाल्यो त्यसलाई निकालिसकेपछि र ग्रस प्रफिट मार्जिनमा अब हामीले नन म्यानुफ्याक्चरिङ कस्ट अर्थात् हाम्रो चाहिँ उत्पादन गर्दाखेरि नलागिएका सम्पूर्ण खर्चहरू जस्तै अब हाम्रो सेलिङ एन्ड द डिस्ट्रिब्युसन कस्ट हुन सकिन्छ अथवा हाम्रो अफिस एन्ड द एडमिनिस्ट्रेटिभ कस्ट हुन सकिन्छ हो त्यस्ता खर्चहरू तर दुवै भेरिएबल नेचरको पनि प्लस फिक्स नेचरको पनि है एकै ठाउँमा हामीले घटाउन सक्छौँ र यसरी घटाइसकेपछि हाम्रो आउने भनेको नेट इन्कम भनेपछि यो एब्जर्प्सन कस्टिङबाट मेथडबाट आएको इन्कम र हाम्रो यो मार्जिनल कस्टिङ मेथडबाट आएको इन्कम चाहिँ हाम्रो के हुन्छ त डिफ्रेन्ट हुन्छ है त र अब हाम्रो यहाँ रहेको छ अर्को पनि अल्टरनेटिभली नै हामीले यहाँ निकाल्न सक्छौँ जुन हाम्रो एब्जर्प्सन कस्टिङमा जस्तै
सेल्स रेभिन्यू हामीले यसरी निकाल्ने भइहाल्यो, सेलिङ प्राइस पर युनिट इन्टु नम्बर अफ युनिट सोल्ड, र जसमा चाहिँ हामीले म्यानुफ्याक्चरिङ कस्ट अफ द गुड्स सोल्ड निकाल्न सक्छौँ, जसमा डाइरेक्ट मेटेरियल पर्छ, डाइरेक्ट लेबर पर्छ, डाइरेक्ट एक्सपेन्सेस पर्ने गर्दछ, र भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड र साथै फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड है। उत्पादन गर्दाखेरि लागेको सम्पूर्ण खर्चहरू, चाहे त्यो भेरिएबल नेचरको होस् चाहे त्यो फिक्स कस्ट नेचरकै होस् है, ती सबै खर्चहरूलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। र हामीले ओपनिङ स्टक र क्लोजिङ स्टकलाई दुवैले कन्सिडर गरेर हामीले म्यानुफ्याक्चरिङ कस्ट अफ द गुड्स सोल्ड निकाल्नु पर्ने हुन्छ, र जसमा चाहिँ अब हामीले के गर्नुपर्ने छ, ग्रस प्रफिट मार्जिन बिफोर द एडजस्टमेन्ट भने चाहिँ ओभर अर द अन्डर एब्जर्प्सन अफ द फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट है। यो भन्ने कुरा चाहिँ हामीले न्युमेरिकल गर्दाखेरि नै बुझ्छौँ है। त्यसमा है यो ग्रस प्रफिट मार्जिन आफ्टर एडजस्टमेन्टमा अब हामीले सम्पूर्ण खर्चहरू, जुन खर्च चाहिँ हाम्रो उत्पादन गर्दा नलागिएको खर्चहरू हुन्छ, जुन चाहिँ बिक्री वितरण गर्दाखेरि लागिएको खर्च, प्रशासनिक अब खर्चहरू भयो है, ती खर्चहरूलाई चाहिँ अब हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। ती खर्चहरूमा हाम्रो भेरिएबल नेचर पनि हुन सकिन्छ र फिक्स कस्ट नेचरको पनि हुन सकिन्छ। त्यो सबै खर्चहरूलाई हामीले अब घटाइसकेपछि हाम्रो के आउँछ त, नेट इन्कम है, यसरी आउँछ। र अब हामीले यस च्याप्टरमा मेन गर्ने भनेको रिकन्साइल्ड प्रफिट अन्डर द भेरिएबल कस्टिङ र रिकन्साइल्ड प्रफिट अन्डर द एब्जर्प्सन कस्टिङ, र अर्को भनेको हाम्रो के हुन्छ त, रिकन्सिलेसन स्टेटमेन्ट हो। यसरी चाहिँ अब हामीले निकाल्न सक्छौँ। हाम्रो यहाँ छुट्टै छुट्टै हाम्रो यहाँ फर्मेट रहेको छ, जसमा चाहिँ अब यदि हामीले चाहिँ रिकन्साइल्ड प्रफिट अन्डर द भेरिएबल कस्ट अनुसार हामीले गर्ने हो भनेदेखि चाहिँ अब हामीले कुनबाट जानुपर्ने भयो त, नेट प्रफिट एज पर द एब्जर्प्सन कस्टिङ अनुसार। त्यसमा चाहिँ अब हाम्रो फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड अफ द ओपनिङ स्टकलाई एड गर्ने र फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड अफ क्लोजिङ स्टकलाई हामी के गर्ने त, घटाउने। ओपनिङ स्टकको फिक्स म्यानुफ्याक्चरिङ ओभरहेडलाई जोड्ने र फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड अफ द क्लोजिङ स्टकलाई घटाउने, यसरी गर्न सक्छौँ। यो भनेको के हो त, हाम्रो नेट प्रफिट एज पर द भेरिएबल कस्टिङ यसरी आउने भयो। र यसपछि अर्को रहेको छ हाम्रो रिकन्साइल्ड प्रफिट अन्डर द एब्जर्प्सन कस्टिङ भनेपछि अब हामीले भेरिएबल कस्टिङ मेथडबाट जानु पर्यो। नेट प्रफिट एज पर द भेरिएबल कस्टिङमा अब हामीले क्लोजिङ स्टकमा भएको फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड अफ द क्लोजिङ स्टक हो, त्यसलाई चाहिँ एड गर्नुपर्ने भयो, र फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड अफ द ओपनिङ स्टकलाई चाहिँ हामी के गर्नु भयो, लेस गर्नुपर्ने भयो। र अब हाम्रो के आयो त, नेट प्रफिट एज पर द एब्जर्प्सन कस्टिङ मेथड। र रिकन्साइल्ड स्टेटमेन्टमा अब हाम्रो रहेको छ नेट प्रफिट एज पर द ओपनिङ स्टकमा, नेट प्रफिट एज पर द के त, भेरिएबल कस्टिङ मेथडबाट पनि, र अर्को भनेको एब्जर्प्सन कस्टिङ मेथड हो। दुईवटा यो प्रफिटलाई अब हामीले घटाइसकेपछि दुईवटा बिचको भिन्नतालाई हामी के भन्छौँ, डिफ्रेन्स इन द नेट प्रफिट निकाल्छौँ। र डिफ्रेन्स इन द नेट प्रफिटमा चाहिँ अब हामीले ओपनिङ स्टक इन द युनिट्स र क्लोजिङ स्टक युनिट्सलाई राखेर चेन्जेस इन द स्टक युनिट्स निकाल्छौँ, र त्यो स्टक चेन्जेस इन द स्टक युनिट्सलाई हामीले के मल्टिप्लाई गर्छौँ त, स्ट्यान्डर्ड फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड रेटले मल्टिप्लाई गरेर हामी के निकाल्न सक्छौँ, डिफ्रेन्स इन द भ्यालु अफ द स्टक यसरी निकाल्न सक्छौँ। यो भनेको चाहिँ सम्पूर्ण हाम्रो चाहिँ के भयो त, एउटा स्टेटमेन्ट भयो है। यो सबै कुराहरू चाहिँ हामीले न्युमेरिकल प्रब्लम गरिसकेपछि हामी बुझ्छौँ। जस्तै हाम्रो अब जस्तै मेन भनेको त अब यो एब्जर्प्सन कस्टिङ र मार्जिनल कस्टिङमा मेन भिन्नता भनेको त्यो अब कसैले चाहिँ अब क्लोजिङ स्टक क्यालकुलेट गर्दाखेरि फिक्स ओभरहेडलाई कन्सिडर गर्ने भयो, र कसैले चाहिँ फिक्स ओभरहेडलाई कन्सिडर गर्ने भएन। अर्थात् के हो भन्दा चाहिँ यो हाम्रो मार्जिनल कस्टिङ मेथड अनुसार चाहिँ यो यसको ओपनिङ स्टक र क्लोजिङ स्टकमा चाहिँ के इन्क्लुड भएन त, फिक्स कस्ट इन्क्लुड भएन। तर हाम्रो यहाँ एब्जर्प्सन कस्टिङ मेथडमा चाहिँ के हुने भयो त, यहाँ फिक्स कस्ट चाहिँ जुन हाम्रो ओपनिङ स्टक र क्लोजिङ स्टकमा चाहिँ के हुने भयो त, फिक्स कस्ट चाहिँ इन्क्लुड हुने भयो। त्यो यो भनेको चाहिँ हाम्रो यहाँ हुन त के छ त, मार्जिनल कस्टिङ मेथडमा र के भयो त्यो एब्जर्प्सन कस्टिङ मेथडमा भयो। र अर्को भनेको के भन्दा चाहिँ वाट आर द इसेन्सियल डिफ्रेन्स बिट्विन द भेरिएबल कस्टिङ एन्ड द एब्जर्प्सन कस्टिङ भन्ने कुरा छ है। यसमा चाहिँ जसमा अब हामीले यो जुन हाम्रो 2076 सालमा चाहिँ क्वेसन नम्बर 16मा चाहिँ हामीलाई एक्जाम अलरेडी सोधिएको रहेछ है त, हाम्रो रिसेन्टली नै सोधेको रहेछ, जसमा चाहिँ अब के छ त भन्दाखेरि वाट आर द इसेन्सियल डिफ्रेन्स बिट्विन द भेरिएबल कस्टिङ एन्ड द एब्जर्प्सन कस्टिङ भन्ने कुरा रह्यो है। यो भेरिएबल कस्टिङ र एब्जर्प्सन कस्टिङ बिच चाहिँ के भिन्नता छ त भन्ने कुरा हामी यहाँ हेर्छौँ है त। जस्तै यो एब्जर्प्सन कस्टिङ मेथड अनुसार पनि हामीले नेट इन्कम निकाल्न सक्छौँ, तर भेरिएबल कस्टमा पनि हामीले के निकाल्न सक्छौँ त, त्यसै गरी नेट इन्कम निकाल्न सक्छौँ। तर हाम्रो यहाँ के छ भन्दाखेरि एब्जर्प्सन कस्टिङ मेथडले चाहिँ जुन प्रोडक्ट कस्ट
निकाल्दाखेरि अथवा उसले इन्भेन्ट्री निकाल्दाखेरि चाहिँ उसले फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेडलाई चाहिँ उसले के गर्छ त इन्क्लुड गर्छ, तर भेरिएबल कस्टले इन्क्लुड गर्दैन हो। यसरी चाहिँ यस्ता कुराहरूको चाहिँ हाम्रो यहाँ डिफ्रेन्सेस रहेको छ है त। बेसिस अफ द डिफ्रेन्सेसमा हाम्रो के छ भन्दाखेरि यसमा फिक्स्ड एन्ड द म्यानुफ्याक्चरिङ ओभरहेड अन्तर्गत हाम्रो यहाँ एब्जर्प्सन कस्टिङमा के छ भन्दाखेरि बेसिस अफ फिक्स्ड एन्ड द फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड भनेपछि फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड्स इज कन्सिडर्ड एज अ प्रोडक्ट कस्ट भनेपछि प्रोडक्ट कस्ट भनेर चाहिँ लिन्छ भन्नुको अर्थ के भन्दा चाहिँ एब्जर्प्सन कस्टिङले चाहिँ यो जुन फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेडलाई चाहिँ कन्सिडर गर्छ एज अ के त प्रोडक्ट कस्ट भनेपछि कसरी चाहिँ यसको प्रोडक्ट कस्ट भन्नुको अर्थ के हो भन्दा चाहिँ यसले चाहिँ एज अ कस्ट अफ द प्रोडक्सनको रूपमा चाहिँ यसले लिन्छ भन्नुको अर्थ के भन्दा चाहिँ जसरी यसले हाम्रो कस्ट अफ द प्रोडक्सन निकाल्ने बेलामा जुन कस्ट अफ द गुड्स सोल्ड निकाल्ने बेलामा यसले एब्जर्प्सन कस्टिङमा यसले केलाई कन्सिडर गरेको थियो फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेडलाई हो, यही कुराको बारेमा गरे है यसले हो। यसरी गर्छ र तर भेरिएबल कस्टले चाहिँ भेरिएबल कस्टिङमा चाहिँ इन्क्लुड गर्दैन भने चाहिँ फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड इज कन्सिडर्ड एज अ पिरियड कस्ट भनेपछि यसले प्रोडक्ट कस्ट भनेको भए त यो हाम्रो पिरियड एब्जर्प्सन कस्टिङ अनुसार नै यसले अनि कस्ट अफ द प्रोडक्सन अथवा कस्ट अफ द गुड्स निकाल्दाखेरि यसले एड गर्थ्यो, तर यसले एड गरेन है। यसले छुट्टै नै पिरियड कस्ट भनेर चाहिँ छुट्टै ट्रिट गर्यो है त। भनिसकेपछि अब के रहेछ भन्दाखेरि फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड भनेपछि के भयो त फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड इज कन्सिडर्ड एज अ प्रोडक्ट कस्ट इन द एब्जर्प्सन कस्टिङ मेथड अनुसार, तर भेरिएबल कस्टिङ मेथड अनुसार चाहिँ यो जुन फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड इज कन्सिडर्ड एज अ पिरियड कस्ट भन्ने कुरा भयो। एब्जर्प्सन कस्टिङमा प्रोडक्ट कस्ट भन्ने मानिन्छ, अर्कोमा चाहिँ पिरियड कस्ट भने चाहिँ यो समय अवधि भरको चाहिँ एउटा खर्च भन्ने कुरा चाहिँ भयो जसलाई चाहिँ हामीले चार्ज गर्नुपर्ने हुन्छ है। र अर्को भनेको के हो त भन्दा इन्भेन्ट्री, र इन्भेन्ट्री इन्क्लुड्स द फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड्स देयरफोर द भ्यालु अफ द इन्भेन्ट्री विल बी हायर भन्ने कुरा हुन्छ। यसरी फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड पनि इन्क्लुड गर्ने भइसकेपछि अब यो एब्जर्प्सन कस्टिङमा चाहिँ इन्भेन्ट्रीको भ्यालु चाहिँ के हुनुभयो त या भेरिएबल कस्टिङ मेथड भन्दा नै बढी हुने भयो है त। र अर्को हाम्रो भेरिएबल कस्टिङ अन्तर्गत रहेको छ इन्भेन्ट्री डज नट इन्क्लुड द फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड बिकज इट इज कन्सिडर्ड एज द पिरियड कस्ट देयरफोर द भ्यालु अफ द इन्भेन्ट्री विल बी लोवर भन्ने कुरा भएको छ। र अर्को यसै गरी हाम्रो डिफ्रेन्सेसको बेसिस रहेको छ। बेसिस अफ द डिफ्रेन्सेसमा प्रफिट है, हायर द युनिट अफ द इन्डिङ इन्भेन्ट्री हायर विल बी द प्रफिट। अर्थात् के हो भन्दाखेरि चाहिँ अब हाम्रो जुन क्लोजिङ अथवा इन्डिङ इन्भेन्ट्री रहेको छ यदि इन्डिङ इन्भेन्ट्री हायर छ भनेदेखि त्यस्तो अवस्थामा के हुन्छ त हायर विल बी द प्रफिट हुन्छ भनेदेखि एब्जर्प्सन कस्टिङ मेथडमा चाहिँ प्रायः जसो चाहिँ हाम्रो भेरिएबल कस्टिङ मेथडको कम्पेरिजनमा चाहिँ प्रफिट चाहिँ हायर नै हुने रहेछ। र यसरी लोवर हुने रहेछ कसमा त भेरिएबल कस्टिङ अनुसार चाहिँ लोवर द युनिट अफ द इन्डिङ इन्भेन्ट्री लोवर विल बी द प्रफिट भन्ने भयो। र रिपोर्टिङ पर्पज किन चाहिँ मेन चाहिँ यो एब्जर्प्सन कस्टिङ किन गर्छ भन्दा चाहिँ इट इज मेनली प्रिपेयर फर द एक्सटर्नल रिपोर्टिङ। के को लागि गर्छ त एब्जर्प्सन कस्टिङ मेनली बनाउने भनेको चाहिँ मेनली फर द पर्पज अफ द एक्सटर्नल रिपोर्टिङको लागि। र भेरिएबल कस्टिङ चाहिँ किन बनाइन्छ भन्दा चाहिँ इट इज मेनली प्रिपेयर फर द इन्टर्नल रिपोर्टिङ भनेर भनेको छ। यसरी चाहिँ हाम्रो एक्सटर्नल पर्पजको लागि अथवा एक्सटर्नल रिपोर्टिङको लागि र अर्को भनेको इन्टर्नल रिपोर्टिङको लागि छुट्टा छुट्टै चाहिँ यिनीहरूको एब्जर्प्सन कस्टिङ मेथड र भेरिएबल कस्टिङ मेथडको चाहिँ छुट्टा छुट्टा नै यसको भूमिका चाहिँ रहेको रहेछ है त। र अर्को भनेको चाहिँ ओभर अर द अन्डर एब्जर्प्सनमा के फरक छ भने चाहिँ ओभर इन दिस कस्टिङ अर्थात् हाम्रो एब्जर्प्सन कस्टिङमा चाहिँ के हुनुभयो भन्दा चाहिँ देयर मे बी ओभर अर द अन्डर एब्जर्प्सन अफ द फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट हुने भयो है। तर हाम्रो भेरिएबल कस्टिङ मेथडमा चाहिँ के हुँदैन त इन दिस कस्टिङ देयर वोन्ट बी ओभर अर द अन्डर एब्जर्प्सन अफ द फिक्स्ड म्यानुफ्याक्चरिङ भन्ने कुरा भयो है। यस्ता चाहिँ हाम्रो चाहिँ यहाँ के भयो त डिफ्रेन्सेसहरू चाहिँ रहेको पाइन्छ। र अब हामी यसलाई एकपल्ट फेरि रिभिजन गरौँ जसमा हाम्रो के छ त डिफ्रेन्सेस बिट्विन द एब्जर्प्सन एन्ड द भेरिएबल कस्टिङ आर बिलो, जसमा चाहिँ हाम्रो बेसिस अफ द डिफ्रेन्सेस रहेको छ र एब्जर्प्सन कस्टिङ रहेको छ र त्यसपछि भेरिएबल कस्टिङ रहेको छ। र हाम्रो बेसिस अफ द डिफ्रेन्सेसमा हाम्रो के छ त सुरुमा फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड अर्थात् के भन्दा चाहिँ एब्जर्प्सन कस्टिङ अनुसार चाहिँ फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड इज कन्सिडर्ड एज अ प्रोडक्ट कस्ट, तर भेरिएबल कस्टिङमा चाहिँ के गर्छ त एज अ पिरियड कस्ट भनेर चाहिँ यसले ट्रिट गर्छ। र इन्भेन्ट्रीको भ्यालु के हुन्छ त हाम्रो एब्जर्प्सन कस्टिङ मेथडमा चाहिँ हाई हुन्छ किन भन्दाखेरि यसमा चाहिँ फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड चाहिँ इन्क्लुड भएको हुन्छ। त्यसै गरी हाम्रो भेरिएबल कस्टिङ मेथडमा चाहिँ अब के हुन्छ भन्दाखेरि भ्यालु अफ द इन्भेन्ट्री चाहिँ लोवर हुन्छ है किन भन्दा चाहिँ यसमा चाहिँ फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड चाहिँ इन्क्लुड भएको हुँदैन। त्यसै कारणले गर्दाखेरि अर्को भनेको हाम्रो यहाँ प्रफिट रहेको छ है। प्रफिटमा चाहिँ के छ भन्दाखेरि
जेनरली सामान्यतया क्लोजिङ स्टक हायर भएको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ के हुन्छ त हायर विल बी द प्रफिट हुन्छ। र अर्को हाम्रो भेरिएबल कस्टिङ अन्तर्गत चाहिँ के हुन्छ त लोवर द युनिट अफ द इन्डिङ इन्भेन्ट्री लोवर विल बी द प्रफिट भन्ने कुरा भयो। र यसपछि अर्को रहेको चाहिँ हाम्रो रिपोर्टिङ पर्पज। रिपोर्टिङ पर्पज अन्तर्गत हाम्रो के छ त यो जुन हाम्रो एब्जर्प्सन कस्टिङ बनाउँदैछ फर द एक्सटर्नल पर्पजको लागि है। र अर्को हाम्रो यो भेरिएबल कस्टिङ मेथड बनाउँदैछ फर द इन्टरनल रिपोर्टिङको लागि। र यसपछि अर्को चाहिँ हाम्रो ओभर अर द अन्डर एब्जर्प्सन भने चाहिँ हाम्रो यो एब्जर्प्सन कस्टिङमा चाहिँ हाम्रो के हुन्छ भन्दा चाहिँ ओभर अथवा अन्डर एब्जर्प्सन अफ द फिक्स म्यानुफ्याक्चरिङ हुन्छ। तर हाम्रो भेरिएबल कस्टिङमा चाहिँ यो ओभर अथवा अन्डर एब्जर्प्सन अफ द फिक्स म्यानुफ्याक्चरिङ कस्ट चाहिँ हुँदैन भन्ने कुरा चाहिँ रहेको छ। यसरी चाहिँ हाम्रो मुख्यतया यी दुई बिच चाहिँ भिन्नता रहेको पाइन्छ। र यो भयो आजको लागि हाम्रो यो मेन कन्सेप्ट है। र अब हामी नेक्स्ट भिडियोमा चाहिँ जुन हाम्रो 2076 सालमा क्वेसन नम्बर 12 मा सोधिएको रहेछ जसमा चाहिँ हामीलाई इन्कम स्टेटमेन्ट अन्डर द भेरिएबल कस्टिङ अर्थात् हाम्रो मार्जिनल कस्टिङ मेथड अनुसार र रिकन्सिलेसन स्टेटमेन्ट सोधिएको रहेछ है। त्यसलाई चाहिँ हामी यहाँ सल्भ गर्छौँ र आजलाई चाहिँ हामी यति गर्छौँ।